Hello guys. Na. Tata. हेलो गाइज, आज चाहिँ मैले वेलकम गरिनँ। मेरो भाइले अघि नै हेलो भनिसकेको छ अनि मैले चाहिँ आधीदेखि भोइस ओभर गरेँ। सो आज चाहिँ हामी सबैजना मिलेर हाम्रो नयाँ मेम्बरलाई लिन जाँदैछौँ। नयाँ मेम्बर भन्दा चाहिँ दादा र मम्मीले चाहिँ बाइक र स्कुटर झिक्नु हुँदैछ अनि त्यही भएर हामी चाहिँ बिर्तामठ लाग्यौँ। अनि यहाँ चाहिँ म ब्याङ्कमा सानो काम थियो भन्नाले पैसा झिक्नु पर्ने थियो। अब त्यसै त बाइक स्कुटर आउँदैन नि त, अनि त्यही भएर अनि यहाँ चाहिँ हामी दाजु भाउजू अनि म र नानी चाहिँ गएको थियौँ। अनि यहाँ चाहिँ मसँग खेल्दैछ क्या, अब वेटिङमा बस्नु पऱ्यो नि त। अनि त्यही भएर भदैनी चाहिँ मसँग यहाँ खेलेर अनि मेरो मोबाइल खोसेर खान खोज्दै थियो क्या। अनि उसको खाने उमेरै भएको छ नि त। अनि त्यसपछि हामी फर्केको, गाडी नै स्टार्ट भएन। अनि दाइ चाहिँ त्यहाँ अगाडि बनाउनु हुँदै थियो अनि म चाहिँ स्टार्ट गर्नु खोज्दैछु, स्टार्टै भइरहेको थिएन। त्यसपछि भयो अनि त्यहाँ कामसाम सकेर झिकेर हामी चाहिँ पाथिभरा मन्दिर लाग्यौँ, पाउ पाथिभरामा। किनभने हामी चाहिँ जे पनि नयाँ छ भने चाहिँ अगाडि सुरुमा दर्शन गराउँछौँ अनि मात्र। अनि त्यही भएर हामी चाहिँ सिधै पाउ पाथिभरा माताको मन्दिर गएको थियौँ। सो पूजा गरिसकेर हामी चाहिँ घर फर्क्यौँ अनि खाना खाँदै हुनुहुन्थ्यो दादाहरू चाहिँ। अनि भाइ आएका अनि भाइको लुगा देखेर म झन्डै बिहोस भएका। हेर्नुहोस् न बिचरा भाइको। अहिले म भरे भन्छु यो कहानी पनि। अनि त्यसपछि म चाहिँ रेडी भएर धान रोप्नतिर गएँ। अनि गर्मी पनि यस्तो धेरै थियो कि भरे देख्न सक्नुहुनेछ। अनि म चाहिँ अनि लुगा चाहिँ आधीमै सुकाएको थिएँ क्या। यहाँ आधी हाम्रो चाहिँ अब त्यहीँ घर अगाडि नै सुकाउँछु। अनि त्यहाँ जाँदा जाँदै बाटोमा पर्छ अनि त्यही भएर त्यहीँबाट लिएर अनि म चाहिँ काकीहरूको घर अगाडि आएर रेडी भएँ। अनि म चाहिँ अब यो अल्छी पनि यति लागिरहेको थियो कि मेरो जिउै एक्टिभ थिएन क्या। अनि र पनि अब साइड गर्ने भनेपछि त रोप्नु पऱ्यो नि त, अब छोड्नु भएन। अनि त्यही माथि अनि हामी चाहिँ दादाले चाहिँ जति सक्सेस त्यति रोप्नु, साइड गर्नु अलिअलि, आमाहरू पनि आउनुहुन्छ भन्नुभएको थियो। अनि म पनि होस् अलिअलि रोपेर अर्को स्याटरडे रोप्ने भनेर सोचेको थिएँ। तर आमाले भन्नुभएको अब यो स्टार्ट गरेको साइड गरेको चिज चाहिँ आधा छोड्नु हुँदैन। अनि त्यही भएर हामीले चाहिँ पुरै रोप्ने प्लानिङ गऱ्यौँ। अनि जबरजस्ती रोपिरहेको थिएँ। अनि म चाहिँ ढोगेर ओरेर अनि यहाँ रोप्दैछु। अनि म चाहिँ यहाँ रियल भोइस सुनाउँछु भन्दै थिएँ, तर यहाँ म के बोलेँ क्या। अनि होस् सुनाउँदिनँ भनेर मैले सुनाइनँ। अनि यहाँ चाहिँ हाम्रो काकाहरूको सुँगुर चाहिँ क्या भागिदिइरहेको थियो क्या। अनि भाइ चाहिँ पछाडिबाट पक्रियो। अनि एक्सपर्ट उही हो क्या, जहिले पनि भाग्छ त्यो सुँगुर चाहिँ अनि पक्रिने। अनि म चाहिँ यहाँ रोप्दैछु भन्नु। अनि भाइको अघि लुगा भन्दाखेरि चाहिँ के भन्दाखेरि लुगा उसलाई नदिएको होइन हामीले चाहिँ, होइन लुगा दिएको हो तर उनीहरूले केयर गर्न जान्दैन क्या। एउटा लुगा लाउँछ कहाँ फ्यालिदिइरहन्छ अनि त्यस्तो चाहिँ हो। अनि अब यो धानको बेलामा त अब एक दिन लुगा लाउँछ त धुँदैन सुकाउँदैन अनि अब कसरी हुन्छ त। अनि त्यस्तो भएर चाहिँ उसको लुगा नभएर चाहिँ अनि त्यो लाएको हो क्या। अनि उहाँ भाइले फेरि अर्को हाफ प्यान्ट लगाएर आइसक्यो, चेन्ज गरिसक्यो। अनि भाइ पनि रोप्दैछ। अनि हामीले चाहिँ दादाले चाहिँ आफूले खाने वर्षभरिको भाग चाहिँ आफै रोपै भनेको। अनि भाइ चाहिँ आएको थियो क्या। अनि हामी चाहिँ अनि रोपिसक्यौँ। काकी पनि आउनुभयो भनौँ न। अनि काकी पनि रोप्नु हुँदैछ। अनि काकीलाई चाहिँ कस्तो हुँदैछ भनेको, काकी चाहिँ अब पर्सितिर त अब हाम्रो अनुहार पनि देखिँदैन होला घामले भन्नुहुँदै थियो क्या। अलिक दिनमा रोप्दा रोप्दै अब स्टार्टिङ त हुँदैछ। अब अझै काकाहरूको रोप्नै छ, 4जना काकाहरूको। अनि म चाहिँ अति गर्मी भइरहेको थियो क्या। अनि र पनि अनि जसो तसो गरेर रोप्नै पर्ने थियो नि त। अनि त्यसपछि हाम्रो मम्मी पनि आउनुहुन्छ। र मम्मीको चाहिँ म रियल भोइस सुनाउँछु। आजको पहिलो रोपाइ सधैँभरि लक्ष्मीले बास गरोस्, राम्रो फलोस् भनेर आज चाहिँ साइड मात्रै गरेको। रोपाइ चाहिँ अब सुरुवात चाहिँ गरेको साइड चाहिँ गरियो। तर यस्तो घाम लागिरहेछ कि एकछिन पनि बस्न सके। अनि त्यसपछि म चाहिँ रेस्ट गर्न जान्छु भनेर सोचेँ। अनि सकेन, खाजा पनि आइसकेको थियो। अनि म त खाँदिनँ। अनि यहाँ एकदम तातो पानी आएर अनि वहाँ माथिबाट मोटरको पानी आउँदै थियो नि त। अनि यो खुट्टीमा अनि होस् हाम्रोमा हाल्छु भनेर मैले चाहिँ खोलिदिएँ। तर एकछिनमा दादाले बन्द गरिदिनुहुन्छ क्या। यो आजै रोपेको धानमा चाहिँ यसरी पानी हाल्नु हुँदैन रहेछ, बिग्रिने रहेछ। अनि र मैले छोडिदिन गएको थिएँ। एकछिनमा दादाले बन्द गरिदिनुहुन्छ। अनि म चाहिँ जाँदैछु। अब अरू सबै खाजा खान जानुभयो। अनि म चाहिँ गफ गर्न जान्छु भनेर गएँ। भन्नाले चिया ल्याइदिनु भएको थियो भाउजूले, अनि चिया खान जान्छु।
अनि म चाहिँ हिजै यो ब्लगहरू हाल्छु भन्दै थिएँ, तर हिजो चाहिँ मलाई लास्टै सन्चो भएन, दिउँसोभरिको घाम अनि व्रतलेकोले के भएको बेलुकातिर त सक्दै सकिनँ क्या, आँखा पनि खोल्न सकेको थिइनँ अनि गाह्रो भइरहेको थियो। त्यही भएर मैले चाहिँ एडिटहरू गर्न पाइनँ, भोइस ओभरहरू गर्न पाइनँ अनि त्यही भएर अनि त्यसपछि खाजा खाने ठाउँमा पुगेको। यहाँ पिसा चाहिँ चाउचाउ खानु हुँदै थियो। पिसा भनेको चाहिँ हामी फुपालाई पिसा भन्छौँ। अनि त्यसपछि उहाँलाई चाहिँ चाउचाउ मन पर्दैन अनि दादाले चाहिँ जिस्काइदिनु हुँदै थियो क्या, महँगो खालको चाउचाउ हो, कसरी मन पर्दैन भनेर। अनि त्यसपछि यहाँ भाइहरू सबैजना खाँदैछ अनि भाइलाई दाँत देखा भनेको, अनि दाँत देखाइदिन्छ। अनि दादाले चाहिँ यसको करोडौँको दाँत हो, सुनको यस्तो खतरा छ कि भनेर भन्नुहुँदैछ। अनि आमा चाहिँ हाँस्नु हुँदै थियो क्या यसको दाँत हेरेर, अनि कहिले मस्काउँदैन नि त। अनि हेर्नुहोस् न कस्तो हेर्दै नुहाउँ लाग्यो क्या, चिसो पानी भएर। अनि यो भाइ चाहिँ प्राय बोल्दैन क्या, ऊ काम गर्न थाल्यो निहुरेर गर्छ, आफ्नो काम चाहिँ सक्छ, तर हतपति बोल्ने खालको भाइ चाहिँ होइन क्या यो भाइ चाहिँ। अरू यो यताको भाइ र अर्को भाइ चाहिँ यस्तो बोल्छ सकिँदैन। अनि यो अगाडिदेखि चाहिँ हाम्रो मूल घर हो। अनि त्यसपछि सबैजना अब इन्जोय गरेर खाजा खाँदै थियो। अनि म चाहिँ टफीलाई बोलाएँ। अनि यो चाहिँ नुहाउनै मान्दैन कि यति फोरी छ। अनि म त्यो मेरो पालो त्यो पानी छम्काइदिएको भाग्छ क्या। अब बिचरा ऊ चाहिँ मेरो छेउमा बस्न आएको थियो, तर मैले पानी छम्काइदिएर ऊ भाग्यो। अनि त्यसपछि अनि यहाँ भाइलाई मैले उसको लुगा देखा न भनेको हाँस्छ। अनि लुगा देखेर चाहिँ कस्तो लुगै नकिनिदिएको भन्नुहुन्छ होला, तर दिँदा पनि उनीहरू चाहिँ केयर गर्दैन क्या, जहाँ नुहायो त्यत्तिकै फ्यालिदियो। अनि त्यसपछि अब यो इग्नोर इट लुगाको। अनि त्यसपछि भाइले चाहिँ अब म ब्लग गर्छु भन्यो, अनि उठ्यो क्या। अनि लान त कर भने दिए। हाम्रो यहाँ पुछे दाजु बिन्दास बसेर यस्तो पानीमा। वेलकम टु माई ब्लग भन्न सुरुमा। यहाँ रोजी दाजु चिया खाइराख्नु भएको छ। म भन्छु यता सुरुमा यसरी भन्न, अनि म त्यही अब सबलाई देखाइदिए लु। तेरो फोटो देखा त भाइ, गरिहाल्दैन। त्यसरी त राम्रो यो चुटिया डन यहाँ छ पानीमा बसेर हाम्रो सुपरम्यान। पानीको म्यान हो नि यो फेरि। यो यता रोजिना दिदी चिया खाँदै हुनुहुन्छ। यहाँ चुटिया भाइ उठो। त्यहाँ पिसा मेरो बुढालाई खाजा दिए कि भन्दै आउनु हुँदैछ। यहाँ हुनुहुन्छ पिसाजी, यहाँ हुनुहुन्छ पुसु दाजु। उसले दाजु एकदम सुन्दर हुँदैछ। तेरो पनि च्यातेको देखाइदिउ न त। यो हेर्नु च्यातेको लुगा लगाइरहेछ यसले। अनि यो कट्टुको मे ब्याक टु वर्क। साजन कस्तो हुँदैछ काम? बल्ल बोलो भाइ चाहिँ बोलेकै थिएन, बल्ल बोली निस्क्यो। अब चाहिँ निस्किन्छ। अब भनेपछि भाइ बोल्नुको लागि चाहिँ हामीले भ्लग गर्नुपर्छ भन्ने रहेछ। अब चाहिँ भ्लगमा ल्याउँछु है म यो भाइहरूलाई। अनि म चाहिँ के भन्नु अरू, हिजोको यो चाहिँ हिजोको अलमोस्ट सकिसक्न आँट्यो। मैले चाहिँ अलिकति मात्रै गरेर गएको थिएँ। यो चाहिँ अहिले नगर्ने। अनि यहाँ अब सुतिदे, अब सुतेर उखाल्दे। म उहाँ लेभल मिलाइसक्नु भयो सबै। अब लेभल मिलाइसक्नु भयो। अनि हामी पनि जाँदैछौँ। मम्मी चिसो पानी आयो? चिसो पानी आएन? छैन? हामीले चाहिँ अघि त्यहाँदेखि यस्तो पूर्व र पश्चिम गरेको थिएँ स्टार्ट, तर अहिले त उत्तर र दक्षिण हुन आँटेको छ। यो ठ्याक्कै यो चाहिँ इन्डियाको नक्सा जस्तो छ क्या यो खेत चाहिँ। हामीले चाहिँ कम्प्लिट गऱ्यौँ हाम्रो भदैनीको स्कुल बस। यो चाहिँ हामी पढेको स्कुलको बस। सकियो, बाई बाई। सो मैले चाहिँ अगाडि चाहिँ रियल भोइसमै राखिदिएँ।
हजुरहरूले कतिलाई चाहिँ अब कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनुहोस्। स्वर चाहिँ अब खत्रै छ है, मेरो चाहिँ छोरा मान्छे जस्तो ठुलो है, माइक पनि चाहिँदैन क्या मलाई चाहिँ, त्यस्तो खालको छ। अनि त्यसपछि म चाहिँ नुहाएँ, अनि कस्तो चिल भयो क्या, आनन्द भयो। अनि हजुरआमाले चाहिँ हेर्नुहुँदै थियो, म चाहिँ जिस्काइदिँदै थिएँ हजुरआमालाई। अनि म चाहिँ त्यहाँनिर अनि लुगा खोल्न आँटेको थिएँ, फेरि खोलिनँ। अनि उल्टै त्यो सर्टहरू धुन थालेँ क्या, अब पछि धुनु पर्दैन, स्याटरडेलाई डाइरेक्ट सुकाएर हुन्छ, किन मिहिनेत गरिराख्नु पऱ्यो भनेर। अनि अल्छी चाहिँ नभन्नु है। अनि त्यति धेरै फोहोर भएको थिएन नि त माथिको सर्ट। अनि हेर्नुहोस् न, पानको पात हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है, इनफ छ हामीसँग चाहिँ पानको पात। अनि हामीसँग पानको पात मात्र छैन क्या, हामीसँग चाहिँ कोला पनि छ, आँप पनि छ, अनि उता पर लिची पनि छ नि। यो आँपको बोटमा चाहिँ योपालि आँप फलेन, किनभने यो अगाडि नै अङ्कलले पुरै ठुटो पारिदिनु भएको थियो। अनि त्यही भएर पनि हुनसक्छ सायद, नभए खत्रै आँप फल्छ क्या, अनि मिठो पनि हुन्छ। अनि यो चाहिँ अब हामीले भोलि उखाल्ने बिउ हो। अनि म चाहिँ यहाँ देखाउँदैछु, अब उहाँ पर पनि छ हाम्रो खेत चाहिँ, रोप्नुलाई अझै टन्नै छ, रोप्नुपर्ने चाहिँ भनेर। त्यसपछि म चाहिँ नुहाएर फ्रेस भएर जान्छु। अब घरमा नुहाउनु पऱ्यो नि त, कहाँ यहाँ मात्र नुहाएर हुन्छ। अनि हजुरआमा चाहिँ घाँस काट्नु हुँदै थियो। अनि कति गर्नुहुन्छ क्या काम, नगर्नु भन्यो र पनि गर्नु छोड्नुहुन्न क्या। अब के भन्नु, अब जबरजस्ती गराएको पनि होइन। त्यसपछि म चाहिँ घरतिर लागेँ, अनि फ्रेस भएर अब दोकान जानु पऱ्यो नि त। अनि त्यसपछि फ्रेसहरू हुन्छु, अनि दोकान जान्छु। अनि त्यसपछि सबै काम सकेर दोकानको चाहिँ मैले हालिनँ, एकैचोटि म चाहिँ के अरे सामान किनेर हनुमान कम्प्लेक्सबाट घर फर्केको हालेँ। त्यसपछि एकैचोटि भोलि बिहानको म चाहिँ कहाँ जाँदैछु भने, हाम्रो चाहिँ असारे पूजा हुन्छ नि त। अनि यो चाहिँ हाम्रो अगाडिदेखि ग्रामथान हो। अनि असारमा चाहिँ पूजा लाउँछौँ, बोका चढाउँछौँ। अनि कोही पनि हुनुहुन्न भनेर सोच्नुहुन्छ। अनि यो चाहिँ म एकदम ढिलो पुगेको थिएँ पूजा सकिसकेर। अनि म चाहिँ अब एक्लै ढोग्न मात्र गएको हो। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो थान हो, थान भन्छौँ त्यो अगाडि। अनि चाहिँ पिपलको बोट। अनि त्यसपछि म ढोगेर फर्किँदैछु घर। अनि घर फर्केर गएँ, अनि घर गएको खानासाना खान बसेको, त्यहाँ बाहिर पानी भनेर राखेको रहेछ। म चाहिँ चिसो पानी होला भनेर गफकै सुरमा ल्याएँ, भरे लोकल रक्सी रहेछ क्या। अनि भरे गफकै सुरमा एक घुटुक खाएँ क्या लोकल रक्सी चाहिँ। अब के भन्नु, अलिकति खाएँ, अलिकति चाहिँ मुखमा टेस्ट पाइहालेँ, फ्यालिहालेँ हतार हतार। अनि कसले राखेको थाहा नै छैन क्या, केयरलेस चाहिँ यस्तो हुन्छ। अनि फेरि पानीको बोतलमा राखिसकेपछि त्यसै पनि अफकोर्स पानी नै सम्झिन्छु नि त। अनि त्यसपछि मेरो काम चाहिँ जहिले पनि यो आन्द्रा केलाउनु पर्ने हुन्छ क्या, पहिलेदेखि नै। अब म एक्सपर्ट भएर के हो, तर मेरो चाहिँ जहिले पनि राखिदिइराख्नु भएको हुन्छ। म चाहे ढिलो आऊँ या छिटो। अनि त्यसपछि कामसाम सकिएँ आन्द्रासँग। अनि म चाहिँ घर गएँ। अनि बदैनीलाई यसो तानेको, हेर्नुहोस् न यहाँ कस्तो गर्छ क्या, उसले खालि उठा भन्छ क्या, नुहाएन न टाउको, सुत्नै मान्दैन यहाँ हेर्नुहोस् ल। अब टाउको एकछिन, अनि जब गल्छ अनि मात्र ऊ ढल्किन्छ क्या। अनि रिसाउँदै थिएँ। अनि र पनि अनि त्यसपछि एकछिन खेलाएँ ओरेँ। अब ऊ चाहिँ फेरि मेरो मोबाइल त हेर्नै सक्दैन, उसलाई त अब जे पनि खानेकुरा जस्तो लाग्छ नि त। अनि त्यसपछि मैले आन्द्रा केलाएँ। अनि त्यो उसिनिसकेपछि सबै काटेँ नि त। अनि पखाल्दै र रेडी गरेको सबै बोसो चाहिँ हातमा। अनि त्यसपछि यो भोलिको लागि हाम्रो चाहिँ भोलि रोपाइ छ। अनि त्यही भएर आज रेडी गरेको। अनि त्यसपछि हाउजिङ चाहिँ हाम्रो अर्डर आएको थियो। अनि म चाहिँ अनि भाउजूलाई लिएर, हाम्रो दोकान छेउको भाउजूलाई लिएर अर्डर पुऱ्याउन हाउजिङ गएको थिएँ। अनि भाउजूले चाहिँ भिडियो बनाइदिनु हुँदैछ क्या, हामी चाहिँ हावा पनि खाने अनि मासु पनि पुऱ्याए जस्तो हुन्छ भनेर। अनि हेलमेट सेलमेट लगाएको थिएनौँ, अब हावा खाने भनेपछि अब यहीँ घर छेउमै हो भनेर। अनि त्यसपछि अनि म चाहिँ फेरि पसलतिर लागेँ, भाउजूले चाहिँ मजाले भिडियो बनाइदिनु हुँदैछ। सो कस्तो लाग्यो हजुरलाई मेरो ब्लग, सो प्लिज कमेन्ट। अनि युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु सक्नुहुनेछ। मेरो युट्युबको नेम चाहिँ यु क्यान कल मी रोजी अर रोजिना चौधरी भनेर सर्च गर्न सक्नुहुनेछ। अनि प्लिज केही मिस्टेक छ भने चाहिँ हजुरहरूले कमेन्टमा पनि भनिदिन सक्नुहुनेछ। सो गुड नाइट, बाई बाई, आजलाई यति नै।